प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोसीका बाढी प्रभावित अझै घर फर्किन सकेनन्, मेलम्चीका पीडित पनि जोखिममै। शहरी क्षेत्रको फोहोर व्यवस्थापन चुनौती बन्दै बिर्ता मोडमा समेत समस्या। नायब सुब्बा तहका कर्मचारी आन्दोलित, असमान तलब वृद्धिको विरोध। र संस्कृत शिक्षामा आकर्षण बढ्दो, पोखराका विद्यापीठमा विद्यार्थीको घुइँचो। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका आंशिक प्राध्यापकले रिले अनसन सुरु गरेका छन्। क्याम्पस प्रशासनले 1 वर्ष कार्यकाल पूरा गरेका आंशिक प्राध्यापकलाई कार्यविधि बनाएर करारमा लैजान माग गर्दै उनीहरूले अनसन सुरु गरेका हुन्। क्याम्पस प्रशासनले 2078 चैत 15 गते विज्ञापन निकालेर 1 वर्ष कार्यकाल पूरा गरेकालाई करारमा लैजाने गरी भएको सहमति अनुरूप विज्ञापन गरेको भए पनि कार्यान्वयन नगरेपछि क्याम्पस प्रशासन प्राङ्गणमा रिले अनसन बस्नु परेको उनीहरूले बताएका छन्। बाराका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेर बिक्री वितरण गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराले आइतबार पत्रकार सम्मेलन गरेर मोटरसाइकल चोरी गर्ने गिरोहका 6 जनालाई चोरी गरेको 12 मोटरसाइकल सहित सार्वजनिक गरेको हो। चोरिएका मोटरसाइकलको नम्बर प्लेट परिवर्तन गरेर सस्तो मूल्यमा विभिन्न जिल्लामा बिक्री गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ परेका सबैलाई चोरी मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बजेट अभावमा स्वर्गद्वारीमा निर्माणाधीन अत्याधुनिक धर्मशाला अलपत्र परेको छ। तत्कालीन जिल्ला विकास समिति प्युठान र स्वर्गद्वारी आश्रमको संयुक्त लगानीमा 250 शैय्याको धर्मशाला निर्माणको काम बजेट अभावमा अलपत्र परेको हो। 2073 सालमा निर्माण सुरु भएर 3 वर्षमा सकिनुपर्ने धर्मशाला निर्माणका लागि 5 करोड रुपैयाँ लागत अनुमान छ, जसमा अहिलेसम्म 3 करोड भन्दा बढीको काम भइसकेको छ। राष्ट्रिय भूमि आयोगले पाल्पामा 10 वटा स्थानीय तहमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको काम अघि बढाएको छ। आयोगले पाल्पाका सबै स्थानीय तहसँग सम्झौता गरेर काम अघि बढाएको हो। पछिल्लो पटक निस्ती, पूर्वखोला, बगनासकाली, रम्बा, रिब्दीकोट गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसँग जिल्ला भूमि आयोगले सहमति गरेर काम अघि बढाएको छ। यसअघि तानसेन र रामपुर नगरपालिका, माथागढी, रैनादेवी छहरा, तिनाउ गाउँपालिकाको सहमति पत्रमा हस्ताक्षर गरेर काम अघि बढाइसकेका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण तथा तथ्याङ्क सङ्कलन गरी प्रमाणीकरण गर्ने जिम्मेवारी स्थानीय तहलाई तोकिएको छ। हामीसँग बाँकी नै छन्। रछाङको चैनपुर स्थित पुरातात्विक भोपुर दरबार जीर्ण, संरक्षणको अभाव। र नायब सुब्बा तहका कर्मचारी आन्दोलित, असमान तलब वृद्धिको विरोध। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तकोशी बाढी प्रभावित क्षेत्रका बासिन्दाहरू अझै घर फर्कन सकेका छैनन्। पानीको बहाव घटे पनि कटान स्थानबाट बस्तीमा पानी पसिरहेकाले जोखिम कायमै हुँदा उनीहरू घर फर्कन नसकेका हुन्। सप्तकोशीको भङ्गालो पसेर डुबानमा परेपछि सुरक्षित स्थानमा बस्दै आएका बेलका 2, 3, 8, 9 र सुनसरीको बराहा नगरपालिका 6 र 9 का 2500 घरका प्रभावितहरू जोखिम कायम रहेकाले घर फर्कन नसकेका हुन्। अधिकांश विस्थापितहरू आफन्त र नगरपालिकाले व्यवस्था गरेको स्थानहरूमा बस्दै आएका छन्। आज सप्तकोशीको बहाव 1,50,872 क्युसेक रहेको र 22 वटा ढोका खुल्ला गरिएको छ। सिन्धुपाल्चोकका मेलम्ची हेलम्बु क्षेत्रका बाढी पहिरो
पीडितको सुरक्षित ठाउँमा स्थानान्तरण हुन सकेको छैन। बाढीले सडक र खेतीयोग्य जमिनमा समेत क्षति पुग्दा उनीहरूको दैनिकी बिथोलिएको छ। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहले स्थानान्तरण नगर्दा पीडितले कष्टकर जीवन व्यतीत गर्नु परिरहेको छ। यसपालि मनसुन सक्रिय भएसँगै सिन्धुपाल्चोकका बाढी पीडितको दैनिकी थप कष्टकर बनेको छ। गत वर्षको असारमा बाढीले विस्थापित बनेका उनीहरूको सुरक्षित स्थानान्तरणका लागि प्रशासनले सक्रियता देखाएको छैन, जसकारण पीडितहरू जोखिम स्थलमै दिनरात काट्न बाध्य छन्। अब चाहिँ सरकारले चाहिँ केही पहिले गरिदिया भएदेखि हामी अन्त गरेर बस्थ्यौँ नि त, हामीलाई रातभरि सुत्नु त ढुक्क हुन्थ्यो नि त, होइन? अब अहिले त रातै सुत्ने अवस्थै छैन। हेर्नु न, अब यस्तो जोखिम छ, अलिकति खोलो पानी पर्ला भने हामी उठेर भाग्ने अवस्था भइसकेको छ। सरकारले सिन्धुपाल्चोकलाई विपदग्रस्त क्षेत्र घोषणा गरेको छ। प्राकृतिक विपदले पारेको नोक्सानको मूल्याङ्कन गरी सरकारले पुनर्निर्माणको घोषणा समेत गरिसकेको छ। तर वर्षा दिन बित्दा पनि अहिलेसम्म पीडितको पुनर्स्थापना त परको कुरा, जोखिममै बसेका पीडितको स्थानान्तरणसम्म हुन सकेको छैन। अस्थायी बसोबासको लागि ठाउँ दिए हुन्थ्यो, त्यही भएर सर्न पाइन्थ्यो। यहाँ रातभरि जोखिममा रातभरि निन्द्रा लाग्दैन, 2 बजेपछि कथेर 3 बजे लाएर निस्किनु पाएल जस्तो हुन्छ। सरकारी निकायले पर्याप्त बजेट नदिएपछि स्थानीय आफै सक्रिय भएर पुरेको घर खोतल्ने र बगरलाई एकातिर बगाएर नदीको बहाव रोक्ने काममा तल्लिन्छन्। तर मध्य वर्षा लाग्दा पनि पीडितलाई सुरक्षित ठाउँ र विपदजन्य सामग्री उपलब्ध नहुँदा वासस्थानमा कठिनाई थपिएको हो। अनि रात परेपछि अब यो खोलो हेर्ने कि बुढाबुढीलाई मार्ने कि घर एउटा मालिक छैन भने कहाँ जानुभएको, हामी त डरले मरिसक्यौँ भन्छ। झल्को जति खोलेको छ। संघीय सरकारले विपदग्रस्त जिल्ला घोषणा गरेको 1 वर्ष भयो, तर अहिलेसम्म सिन्धुपाल्चोकमा भएको धनजनको क्षतिको तथ्याङ्कसम्म छैन। सामुदायिक वनमा आफू खुसी बस्न नमिल्ने, स्थानीय तहको अगुवाईको केही ठेगान नलाग्दा प्रभावितहरू अन्योलमा परेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। घना बस्ती भएका सहरी क्षेत्रमा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। संघीय राजधानी काठमाडौँ उपत्यकामा मात्र नभएर अरू नगरपालिकामा पनि फोहोर व्यवस्थापन समस्या बनिरहेको छ। झापाको बिर्तामोड नगरपालिकाले साउन लागेपछि फोहोर नै उठाउन सकेको छैन। जनप्रतिनिधिले समन्वयकारी भूमिका निर्वाह नगर्दा बिर्तामोड दुर्गन्धित बनेको छ। बिर्तामोड नगरपालिका झापाको मात्र नभएर इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाको समेत व्यापारिक केन्द्र हो। बिर्तामोडका सडक, राजमार्ग, गल्ली चारैतिर फोहोरको थुप्रो लागेको छ। हामीलाई धेरै गाह्रो भइरहेको छ। फोहोर मैला गनाएर बसिसक्नु छैन। अहिले कोरोना भाइरस भन्दा ठुलो भएको छ फोहोर मैला चाहिँ। उद्योग वाणिज्य सङ्घ बिर्तामोड शाखामा 7000 व्यवसायी दर्ता छन्। बजारमा दैनिक 10 ट्र्याक्टर फोहोर उत्पादन हुन्छ। फोहोर उठ्न नसकेको 3 साता बितिसक्दा समेत नगरपालिकाले वाणिज्य सङ्घसँग समन्वय नगरेको व्यवसायीको आरोप छ। जो हाम्रो यहाँको नगरपालिका हुनुहुन्छ, उहाँहरूले किन उठाउनु सक्नु भएन, उहाँहरूको समस्या के हो, अहिले हामी सङ्घ संस्थाहरूलाई उहाँले जानकारी अहिलेसम्म गराउनु भएको छैन। गत असारसम्म कन्काई नगरपालिका वडा नम्बर 8 स्थित बिरिङ खोला किनारमा फोहोर व्यवस्थापन गर्ने गरिएको थियो। तर नयाँ आर्थिक वर्षदेखि सम्झौता सकियो र त्यहाँ फोहोर लैजान बन्द भयो। आफ्नो नगरभित्र डम्पिङ साइट नभएकोले फोहोर उठ्न नसकेको जनप्रतिनिधि स्वीकार गर्छन्। निकै दिनदेखि चाहिँ फोहोर उठेको छैन बिर्तामोडको, तर जनताहरू सचेत हुनुभएको छ। बाटामा ल्याएर फाल्नु भएको छैन, यदा कता फालेको देखिँदैछ। यो समस्या भनेको डम्पिङ साइटको समस्या भएको। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा फाल्ने गरिएको छ, जसले गर्दा झिँगा भन्किने र दुर्गन्ध बढी हुने गरेको छ। कुहिने र नकुहिने फोहोर अलग अलग गर्न सक्दा समेत दुर्गन्ध कम हुने थियो। यो सँगै नगरपालिकाले व्यवस्थित र दीर्घकालीन डम्पिङ साइटको खोजी गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले पर्याप्त अध्ययन बिनै असमान ढङ्गले तलब सुविधा वृद्धि गर्न लागेको भन्दै कर्मचारीहरू विरोधमा उत्रिएका छन्। बाँके सहित विभिन्न जिल्लाका सुब्बा तहका कर्मचारी मङ्गलबार कार्यालयमै उपस्थित भएनन्। विभेद हुने गरी तलब बढाउन खोजिएको भन्दै अर्थ मन्त्रालयमा पुगेर विरोध जनाएका कर्मचारीले 77 वटै जिल्लामा विरोधका कार्यक्रम गर्ने चेतावनी दिएका छन्।
नायब सुब्बा र त्योभन्दा तल्लो तहका कर्मचारीको तुलनामा अधिकृतदेखि सचिवसम्मका कर्मचारीको तलब बढी वृद्धि गर्न लागि भन्दै निजामती कर्मचारीका विभिन्न सङ्गठन विरोधमा उत्रिएका छन्। अर्थ मन्त्रालयले माथिल्लो तहका कर्मचारीको 24% र तल्लो तहका कर्मचारीको 15% मात्र वृद्धि गर्ने तयारी गरेकाले आन्दोलनमा उत्रिन बाध्य हुनु परेको कर्मचारी बताउँछन्। 24% गरिएको छ भने सबै कर्मचारीलाई 24% नै लागू हुने गरी सबै ट्रेड युनियन आन्दोलन हुन्छन् र कामकाज बन्द गरेर कार्यालय बन्द गरेर आन्दोलनमा उत्रिन बाध्य हुनेछ। कर्मचारीको विरोधपछि तलब सम्बन्धी विषय आयोग गठन गरेरै टुङ्गो लगाउने निर्णयमा अर्थ मन्त्रालय पुगेको छ। देशव्यापी रूपमा कर्मचारीले चर्को विरोध गरेपछि यसबारे निर्क्युल गर्न आयोग गठन गर्ने मौखिक प्रतिबद्धता अर्थ मन्त्रालयले जनाएको छ, तर कर्मचारी यसमा विश्वस्त छैनन्। महँगी सबैलाई बराबर महँगी दे राष्ट्रव्यापी रूपमा महँगी एउटै हो। शिक्षा स्वास्थ्यको अवस्था सबै कर्मचारीहरूको एउटै हो। तलब वृद्धि चाहिँ यसरी असमान रूपमा हुँदै आइरहेको छ र पछिल्लो चरणमा त समान रूपमा भएको तलब वृद्धिलाई पनि असमान रूपमा चाहिँ कार्यान्वयन गर्न खोजिएको थियो र त्यसलाई अहिले राष्ट्रिय स्तरका सबै ट्रेड युनियनहरूको देशव्यापी दबावका कारण अहिले सरकार त्यसबाट पछि हटेको छ। हेरौँ यसको कार्यान्वयन स्तरमा के हुन्छ, त्यसपछि फेरि हामी अगाडि बढ्नेछौँ। कर्मचारी ट्रेड युनियनहरूले न्यूनतम तलब सुविधा पुनरावलोकनको सिफारिस गर्न आयोग गठन गर्न सुझाव दिएका छन्। सरकारले गत वर्ष नै कर्मचारीको तलबमा तोक्न आयोग गठन गर्ने भने पनि त्यसको व्यवस्था गर्दा विरोध चर्किन थालेको हो। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। संस्कृतलाई पुरानो भाषा मानिन्छ। पूर्वीय सभ्यतामा संस्कृत भाषामा लेखिएका निकै पुराना दस्तावेज समेत फेला परिरहेका छन्। तर आधुनिक शिक्षाको नाममा संस्कृत प्रतिको आकर्षण घट्दै गएका बेला पोखरामा भने बढेको छ। संस्कृत पढ्नकै लागि देशका विभिन्न जिल्लाबाट विद्यार्थी पोखरा आउने क्रम बढेको हो। राणा प्रधानमन्त्री देवशमशेरको पालामा 1958 सालमा पोखरामा खोलिएको भाषा पाठशाला अहिले संस्कृत माध्यमिक विद्यालयका रूपमा सञ्चालित छ। यो विद्यालयमा अहिले 200 विद्यार्थी छन्। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 1 भीमकाली पाटनमै विन्ध्यवासिनी संस्कृत विद्यापीठमा फलित ज्योतिष, साहित्य तथा संस्कृत व्याकरण विषयमा 4 वर्षीय शास्त्री तहको पठन पाठन हुँदै आएको छ। विद्यापीठमा प्राकशास्त्री समेत गरी करिब 100 विद्यार्थी छन्। एउटा ब्रिज कोर्स हामीले चलाइरहेका छौँ प्राकशास्त्री, जसले सामान्य स्कुलबाट 12 पास गर्नुभयो, साधारण स्कुलबाट 12 पास गर्नुभयो, त्यस्ता किसिमका विद्यार्थीहरूलाई हामीले प्राकशास्त्रीको कक्षा लिएर अनि शास्त्रीमा हामीले भर्ना गरिरहेका छौँ। यी बाहेक चिसाखोला विद्याश्रम, नारायण स्थान, केदारेश्वर वैदिक गुरुकुल, परोपकार सङ्घ ढुङ्गेसाङ्गु, राधाकृष्ण गुरुकुल विद्याश्रम लाम्याहाल, विन्ध्यवासिनी, गुप्तेश्वर महादेव गुफा लगायतका स्थानमा विद्यालय तहसम्म संस्कृत पठन पाठन भइरहेको छ। यो विषय सबै जात जातिको रोजाइमा परेको छ। त्यति हुँदा पनि पोखरामा अहिले शास्त्रीसम्मको मात्रै अध्ययन हुन्छ। त्यसपछि स्नातकोत्तर तह अध्ययन गर्न अन्यन्त्रै जानुपर्ने बाध्यता छ। गहन रिसर्च गर्नेदेखि लिएर हरेक कुराहरू नयाँ कुरा खोजी गर्ने, त्यो चाहिँ संस्कृत पढेर बल्ल त्यहाँ जान चाहिँ मलाई उपयुक्त लाग्यो। आचार्य अथवा मास्टर लेभलको अध्ययन यही क्याम्पसमा सुरुवात गर्न सकियो भने अझै विद्यार्थीहरूको सहजीकरण हुने थियो। संस्कृत विषय अध्ययन गर्नेले सबै विषय संस्कृतमै पढ्नुपर्ने भने होइन। 6 कक्षाभन्दा माथि 200 पूर्णाङ्कको संस्कृत र बाँकी अरू विषय पढ्नुपर्छ। अहिले पोखरामा पूर्वदेखि पश्चिमसम्मका विद्यार्थी पढ्न आउने भए पनि शिक्षकको भने अभाव छ। अङ्ग्रेजी, विज्ञान, गणित जस्ता चाहिँ विषय जुन हामी चाहिँ सामान्यतः भन्दाखेरि गाह्रो विषय भन्छौँ, ती विषयको टिचरहरू चाहिँ सजिलो रूपमा पाइन सकिन्छ भनेदेखि यो संस्कृत विषयमा चाहिँ त्यो योग्य शिक्षक पाउन चाहिँ निकै गाह्रो हुन्छ। संस्कृत शिक्षाले मानिसलाई नैतिकवान बनाउन सहयोग पुग्छ। पछिल्लो समय नेपाली समाजमा नैतिकता र सदाचार कमजोर हुँदै गएको अवस्थामा संस्कृत शिक्षाको महत्त्व बढेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। बझाङको सदरमुकाम चैनपुर नजिकै रहेको पुरातात्विक महत्त्वको भोपुर दरबार संरक्षणको अभावमा जीर्ण बनेको छ। तत्कालीन बझाङी राजाको उक्त दरबारमा बस्दै आएको सेना त्यहाँबाट सरेपछि ऐतिहासिक भवन फत्कने अवस्थामा पुगेको हो। विक्रम सम्वत 1990 सालको महाभूकम्पबाट त्रसित तत्कालीन राजा देवीजङ बहादुर सिंहले
भारतको कलकत्ताबाट इन्जिनियर र मिस्त्रीहरू ल्याएर यो दरबार निर्माण गराएका थिए। बझाङ्गी राजा देवीसिंह बहादुर सिंहले बनाएको उहाँको यो कार्यालय भवन हो। उहाँ हात्तीसारमा उहाँको निवास थियो। यहाँ उहाँले दिनभरि कार्यालय चलाउनुहुन्थ्यो, अफिस टाइममा राजा यहाँ बस्नुहुन्थ्यो। त्यसपछि दरबार उनका छोरा ईश्वरजंग बहादुर सिंहको नाममा थियो। उनको अपुतालीपछि ईश्वरजंगका आफन्तहरूले 2040 सालतिर दरबार नेपाल सरकारलाई बिक्री गरेका थिए। 2045 सालमा यहाँ सेनाको ब्यारेक बसेको थियो। सुरक्षाको कारण देखाउँदै 2058 सालमा सेनाको ब्यारेक यहाँबाट सरेपछि यो दरबार अलपत्र परेको छ। यसलाई संरक्षण किन चाहिन्छ भन्दा यस्तो दरबार पछि बनाउन सकिन्छ। यो पहिले पनि एउटा राजा जस्तो मान्छेले बनाएको हो भन्ने छ। हामी यो अरू जनताहरूले त बनाउन सक्ने स्थितिको भवन पनि होइन। हेर्नुहोस्, दरबारको उचित संरक्षण नहुँदा अहिले भत्किन थालेको छ। झ्याल, ढोका, दलिन लगायतका काठहरू कुहिन थालेका छन्। यो वालहरू भन्दा गाह्रो भन्दा पनि दार काठहरू चेन्ज गर्नु पर्यो र छाना छाउनु पर्ने नितान्त आवश्यक छ। बझाङको पर्यटकीय स्थलको रूपमा समेत रहेको यो ऐतिहासिक धरोहर संरक्षणकै अभावमा ढल्ने हो कि भन्ने स्थानीयको चिन्ता छ। तहस नहस नै हुने खालको भइराखेको छ। अब यसलाई हेर्नका लागि हाम्रो के अरे नगरपालिकाले, प्रदेश सरकार र सङ्घले चाहिँ संरक्षण गर्नुपर्छ। सुरुमा 4 तलाको यो दरबार 2045 सालपछि 3 तलामा झारिएको हो। दरबारमा हाल 30 वटा कोठा छन्। संरक्षणको अभावमा भोपुर दरबार जीर्ण मात्र बनेको छैन। पूर्वतिरबाट सेती नदीले कटान गर्दा दरबारको आँगन नजिकै रहेको पुरानो मन्दिर पनि बगिसकेको छ। दरबार जोगाउने हो भने बझाङको इतिहास र संस्कृतिहरू झल्काउने खालको सङ्ग्रहालयको रूपमा विकास गर्न सकिन्छ। यसको ऐतिहासिकता सबैले जानकारी पाउन् भन्ने उद्देश्यका लागि यसलाई संरक्षण गरेर, यसलाई मेन्टेनेन्स गरेर राम्रो अवस्थामा यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने मेरो सोचाइ छ। मुलुककै पुरातात्विक सम्पत्तिको रूपमा रहेको बझाङको यो ऐतिहासिक सम्पदा संरक्षणमा सङ्घ र प्रदेश सरकारले पनि चासो दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि बसन्त प्रताप सिंह, बझाङ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।